यहाँहरूले जुन भ्रष्टाचार विरुद्धको अभियान छेड्नु भएको छ त्यसले हामीलाई निश्चित रूपमा एउटा काम गर्नलाई हौसला प्रदान गरेको छ र कहिलेकाहीँ हामीलाई यहाँ काम गर्दाखेरि भ्रष्टाचारको क्षेत्रमा काम गर्ने हामी मात्रै हो कि एक्लै भयौँ कि अथवा हामीलाई काम गर्नलाई गाह्रो भइराखेको अवस्थामा कसैले साथ नदिइरहेको अवस्थामा आज यहाँहरूले आएर हामी छौँ त्यो तपाईँहरूको पछाडि तपाईँहरू निर्धक्त काम गर्नुहोस् तपाईँको पछाडि युथ छ तपाईँको पछाडि नेपाली जनता छन् तपाईँहरूले गर्ने काममा हामी एकबद्धता जनाउँछु भनेर जुन तपाईँहरूले हामीलाई हौसला दिनुभयो एउटा सन्देश दिनुभएको छ जुन किसिमको एउटा वातावरण आज यो प्राङ्गणमा देखाउनु भएको छ त्यस विषयमा निश्चित रूपमा आएको तर्फबाट आएको सचिव भइसक्ने म यहाँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण कार्य पार्टीहरूको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै एउटा कुरा के म प्रतिबद्धता जनाउन चाहन्छु भने हामी भ्रष्टाचारको क्षेत्रमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ कुनै पनि व्यक्ति हो